Hello viewers, welcome to my YouTube channel. I'm Bhumi. I'm today going to explain about the typhoid fever. यो भनेको चाहिँ एउटा कमन प्रब्लम हो जुन मान्छेहरुमा भइ नै रहेको हुन्छ. सो आज टाइफाइड फिभर को बारेमा केही जानकारी दिनका लागि हजुर समक्ष फेरि म उपस्थित भएको छु. सो टाइफाइड फिभर यो चाहिँ के कारणले गर्दा फेरि लाग्ने गर्दछ? यसको कजेटिभ एजेन्ट चाहिँ के हो? भन्दा फेरि टाइफाइड फिभर यो चाहिँ साल्मोनेला ब्याक्टेरियाले गर्दा फेरि लाग्ने गर्दछ र यसको यो ब्याक्टेरिया भनेको चाहिँ एउटा ग्राम नेगेटिभ टाइपको ब्याक्टेरिया हो जुन चाहिँ बेसिलस ग्राम नेगेटिभ बेसिलस ब्याक्टेरिया हो. यो चाहिँ बेसिलस भन्नाले रड शेपको ब्याक्टेरिया हो. यो चाहिँ ब्याक्टेरियाको पनि धेरै प्रकार हुन्छ जस्तै बेसिलाई, कोकाई. सो यो ब्याक्टेरियाहरुको बारेमा चाहिँ नेक्स्ट भिडियोहरुमा म एक्सप्लेन गर्नेछु कस्तो कस्तो प्रकारको ब्याक्टेरिया हुन्छ भनेर. यो टाइफाइड फिभरमा हुने ब्याक्टेरिया चाहिँ बेसिलस हो जुन भनेको चाहिँ रड शेपमा हुन्छ र यो साल्मोनेला ब्याक्टेरिया यो चाहिँ ग्राम नेगेटिभ टाइपको ब्याक्टेरिया हो. सो साल्मोनेला जुन ब्याक्टेरिया जुन छ यसको टाइप्स चाहिँ कतिवटा हुन्छ त? यसको टाइप्स हुन्छ दुईटा टाइप्स. त्यसमा पनि एउटा भनेको साल्मोनेला टाइफी र अर्को भनेको साल्मोनेला पाराटाइफी. यो दुई प्रकारको हुन्छ जुन चाहिँ टाइफाइड फिभरमा यो कजेटिभ एजेन्ट यो ब्याक्टेरियाको प्रकार दुई प्रकारको छ, साल्मोनेला टाइफी र साल्मोनेला पाराटाइफी. सो अब यसको यो ब्याक्टेरियाको नर्मल साइज चाहिँ कति हुन्छ त भन्दा फेरि 0.5 माइक्रोमिटर. यसको साइज चाहिँ 0.5 माइक्रोमिटर हुन्छ र यसको यो टाइफाइड फिभरमा देखिने सिम्पटम्सहरु, कमन सिम्पटम्सहरु जुन हजुरहरुलाई अब थाहा नै होला, जुन कमन सबैलाई नै भइरहेको हुन्छ टाइफाइड फिभर. सो यसको बारेमा र पनि जानकारी दिइरहेको छु. यसमा चाहिँ फिभर हुन्छ जुन फिभर चाहिँ कस्तो खालको भन्दाखेरि 101 डिग्री फरेनहाइट भन्दा एबभ टाइपको, जस्तै हाई फिभर हुन्छ. यसमा जुन एन्टेरिक टाइपको फिभर हुन्छ, एन्टेरिक टाइपको फिभर भनेको चाहिँ 101 डिग्री फरेनहाइट एबभ फिभर. फिभरको पनि धेरै टाइप हुन्छ, रियोमेटिक हो. त्यो टाइपहरुको बारेमा, फिभरको टाइप्सहरुको बारेमा नेक्स्ट भिडियोहरुमा एक्सप्लेन गर्नेछु. यसमा चाहिँ यो टाइफाइडमा चाहिँ जुन फिभर आउँछ हो त्यो चाहिँ एन्टेरिक फिभर जुन 101 डिग्री फरेनहाइट एबभको हुन्छ. त्यसै 101 डिग्री फरेनहाइट देखि एबभको फिभरहरु आउने गर्दछ यसमा. र यसमा भनेको खोकी लाग्ने हुन्छ, सोर थ्रोट टाइपको हुन्छ र अर्को हेडेक हुन्छ, विकनेस हुन्छ, एकदम ज्यादा कमजोर बनाउँदछ यसमा चाहिँ. र यसमा चाहिँ एब्डोमिन पेन हुन्छ, जस्तै पेटको दुखाइ एकदम ज्यादा नै हुन्छ र कन्स्टिपेसन पनि हुन्छ. कसैमा कन्स्टिपेसन हुन्छ भने कसैमा चाहिँ डायरिया पनि हुन्छ है त. र कसैमा अब कन्स्टिपेसन, डायरिया, सो दुईटामा एउटा जे भए पनि हुन्छ यसमा. सो अर्को भनेको खान मन लाग्दैन, त्यति सारो खाना रुच्दैन. अब यत्रो ज्यादा सिम्पटम्सहरु देखिएको छ, खाना कसरी रुच्छ त? कमजोरी हुन्छ खाना नखाइसकेपछि, अलरेडी यो पनि एउटा सिम्पटम्स भयो. अनि अर्को भनेको स्किनमा जुन एउटा र्यासेस आउने टाइपको हुन्छ, जुन रोज स्पट्स, त्यसलाई रोज स्पट्स पनि भनिन्छ. र र्यासेसहरु जुन प्रकारको रेड टाइपको रोज स्पट्सहरु आउने गर्दछ कसैमा. र धेरै जसोलाई अब फिभर यत्रो ज्यादा आएको हुन्छ, सो स्वेटिङ जुन हुन्छ, पसिनाहरु बढी निस्किने हुन्छ, भमिटिङ हुन्छ. अब कसैलाई डायरिया पनि छ भने यो तीनटै कारण, स्वेटिङ, भमिटिङ, डायरिया, यति तीनटै एकैचोटी भएपछि त मान्छेलाई डिहाइड्रेसन हुन्छ जुन पानीको मात्राको कमी पनि हुन जान्छ. सो पानीको मात्राको कमी भयो. अनि अर्को इरिटेसन हुन्छ, जस्तै यत्रो सिम्पटम्सहरु, गाह्रो सिचुएसन भइसकेपछि इरिटेसन टाइपको, झर्को लाग्ने टाइपको अलिकति हुने गर्दछ. यो टाइफाइडको सिम्पटम्स चाहिँ यति रहेको छ. र यसको डायग्नोसिस चाहिँ कसरी गर्ने? जस्तै फार्मेसी हुँदी, ल्याब हुँदी. यसको डायग्नोसिस भनेको चाहिँ जस्तै एउटा भनेको ब्लड कल्चर हो, ब्लड कल्चर, स्टुल कल्चर. तर प्राय जसो चाहिँ विडाल टेस्ट भन्ने हुन्छ, यो विडाल टेस्ट गर्ने गरिन्छ. र अरु पनि हुन्छ यसको डायग्नोसिसहरु, जस्तै बोन म्यारो, अरु
पनि यसको डायग्नोसिस हुने गर्दछ। सो अब यो ट्रान्समिट चाहिँ कसरी हुन्छ, एउटा पर्सनबाट अर्को पर्सनमा ट्रान्समिट सर्ने चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन इन्फेक्टेड पर्सन छ यो साल्मोनेला ब्याक्टेरिया जसको जुन चाहिँ कसैमा हुने गर्दछ यो टाइफाइड, सो उहाँहरूको कन्ट्याक्टमा डाइरेक्ट अथवा इन्डाइरेक्टली जुन कन्ट्याक्टमा जुन अब नर्मल ह्युमन जुन आउने गर्दछन्, सो डाइरेक्ट कन्ट्याक्टमा आउने कारणले गर्दाखेरि चाहिँ यो ट्रान्समिट हुन्छ र डाइरेक्ट कन्ट्याक्टमा नआएपछि पनि इन्डाइरेक्टली, जस्तै इन्डाइरेक्टली फुडहरूबाट, वाटरहरूबाट, अब्जेक्टहरूबाट, जुन हाम्रो वरिपरि अब्जेक्टहरू हुन्छ त्यो अब्जेक्टहरूबाट इन्डाइरेक्टली पनि हाम्रोमा यो साल्मोनेला ब्याक्टेरियाहरू एन्टर गर्दछ। सो ट्रान्समिट हुने चाहिँ यही डाइरेक्ट र इन्डाइरेक्ट कन्ट्याक्ट भयो, अर्को भयो फुड भयो, वाटरहरू भयो, यो कारणले गर्दाखेरि चाहिँ ट्रान्समिट हुने गर्दछ। र रिस्क फ्याक्टर यो चाहिँ कस्तोलाई चाहिँ यसको रिस्क बढी हुन्छ, जस्तै चिल्ड्रेन, अब चिल्ड्रेनहरूमा अभियसली अलिकति इम्युनिटी पनि कम हुन्छ, सो उनीहरू आफै अरूमा डिपेन्ड हुने गर्दछन्। सो डिपेन्ड भएको कारणले गर्दाखेरि उनीहरूमा सर्ने चान्सेसहरू चाहिँ अलि बढी नै हुन्छ। यो रिस्क फ्याक्टरमा जस्ट चिल्ड्रेनहरूलाई बढी यसमा यो रिस्क फ्याक्टरको त्यसमा रहेको गर्दछन्। र अर्को भनेको यङ एडल्ट, जस्तै यङ एडल्टहरू भयो, अलिकति धेरै नै बाहिरको फुडहरू मन पराउने हुन्छन्, बाहिरै खान मनपर्ने हुन्छ, सो यङ पनि यो रिस्क फ्याक्टरमा पर्दछन्, यङ एडल्टहरू। जस्तै अनि ओभरक्राउड एरियामा जुन बस्ने मान्छेहरू हुन्छन्, ओभरक्राउडमा जानेहरू हुन्छन्, उनीहरूमा पनि यसको रिस्क बढी नै हुने गर्दछ। र अर्को भनेको नेक्स्ट भनेको पुअर सेनिटेसन, पुअर हाइजिन, जसको कारणले गर्दाखेरि पनि यसको टाइफाइड फिभरको रिस्क बढी नै हुन्छ। र यसको कम्प्लिकेसनहरू, यसलाई छिटै ट्रिट गरेन भने चाहिँ यो टाइफाइड फिभरलाई छिटै ट्रिटमेन्ट यसको भएन भने चाहिँ मान्छेहरूमा कस्तो जटिलताहरू आउन सक्छ त, कम्प्लिकेसनहरू आउन सक्छ त भन्दाखेरि हेलुसिनेसन टाइपको हुन्छ। यो सब अब अरू मेडिकल टर्महरू छ, सो हजुरहरूले बुझ्नु भएन भने हजुरहरूले कमेन्टमा या मेसेज थ्रुबाट यो बुझिन यसको बारेमा भनिदिनु भनेर भन्नुभयो भने हामीले नेक्स्ट भिडियोहरूमा बनाउने नै छौँ त्यसको बारेमा अभियसली पनि। सो यसको कम्प्लिकेसनतिर जाऊँ। यो चाहिँ जटिलता कस्तो भने हेलुसिनेसन हुनसक्छ यसको ट्रिटमेन्ट छिटै नै भएन भने। अनि अर्को भनेको चाहिँ डेलिरम, अनि नेक्स्ट भनेको चाहिँ इन्डोकार्डाइटिस, मायोकार्डाइटिस। कार्डाइटिस भन्ने बित्तिकै मुटु सम्बन्धी अभियसली। सो पेन्क्रियाटाइटिस, जस्तै पेन्क्रियाजको इन्फ्लामेसन, आइटिस भन्नाले नै इन्फ्लामेसनतिर जान्दछ। र निमोनिया, मेनिन्जाइटिस, सेप्सिस, ब्लिडिङ इन इन्टेस्टाइन, यो सबै कम्प्लिकेसनहरू, यो सबै जटिलताहरू चाहिँ यो टाइफाइड फिभरमा यदि छिटै नै ट्रिटमेन्ट भएन भने देखिने गर्दछ। र यसको ट्रिटमेन्टहरू चाहिँ के हुन्छ त भनेर भन्दाखेरि यसको ट्रिटमेन्टमा चाहिँ एन्टिबायोटिक चलाइन्छ, जुन एन्टिबायोटिकहरू चाहिँ जस्तै सिप्रोफ्लोक्सासिन भयो अथवा ओफ्लोक्सासिन भयो, सेफ्ट्राइजोन भयो, अथवा बढी नै फार्मेसीमा चलाइने औषधि भनेको चाहिँ सिफिक्जिम यो औषधिहरू एन्टिबायोटिकको रूपमा यो औषधिहरू चलाइन्छ। जस्तै सिप्रोफ्लोक्सासिन अथवा ओफ्लोक्सासिन, सेफ्ट्राइजोन अथवा सिफिक्जिम, मतलब यो चारवटा मध्ये एउटा कुनै औषधि एन्टिबायोटिकको रूपमा चलाइने गर्दछ। र सिम्पटम्स अनुसार अरू, जस्तै कसैमा डायरिया छ भने त्यसलाई अब कस्तो प्रकारको डायरिया छ त्यो अनुसारले डायरियाको मेडिसिन, कन्स्टिपेसन छ भने ल्याक्जेटिभहरू, अनि त्यसपछि अब डिहाइड्रेसन भइरहेछ ओआरएस दिने, ओआरएस दिएर हाम्रो शरीरमा पानीको मात्राहरू, अब पानीहरू अलिक बढी पिउने, सिम्पटम्स अनुसार अरू ट्रिटमेन्ट हुन्छ। र मेन भनेको एन्टिबायोटिकमा चाहिँ चारवटा मध्ये एउटा एन्टिबायोटिक अहिले प्रायः जसो फार्मेसीमा भनेको सिफिक्जिमै हो चलाउने भनेको। र नेक्स्ट हस्पिटल उन्दी सिफ्ट्राइजोन,
यो औषधिहरू चाहिँ इन्जेक्सनको फर्ममा इन्जेक्ट गरिन्छ। सो अरू भनेको अब एन्टिपाइरेटिक एनाल्जेसिकको रूपमा PCM चलाइन्छ, प्यारासिटामोलहरू चलाउने गरिन्छ। सो सिम्पटम्स अनुसार अरू सिम्पटम्सहरू के छ त्यही अनुसार ट्रिटमेन्ट गरिन्छ। धेरै नै विकनेस छ भने भिटामिनहरू दिइन्छ, डिहाइड्रेसन छ भने ORS दिइन्छ, अब लुज अफ एपिटाइट टाइपको छ भने त्यही अनुसारको खाना भोक लगाउने टाइपको औषधिहरू भिटामिनहरू दिने गरिन्छ। सो सिम्पटम्स अनुसार भमिट छ भने अन्डेमहरू सिम्पटम्स अनुसारको ट्रिटमेन्ट हुन्छ यसमा। सो ट्रिटमेन्टमा एन्टिबायोटिक भनेको चाहिँ त्यो 4वटा हो, अरू सिम्पटम्स अनुसार ट्रिटमेन्ट हुन्छ। र यसको प्रिभेन्सन चाहिँ यसको रोकथाम चाहिँ के गर्ने त? यसको रोकथामको लागि पहिलो कुरा त भ्याक्सिनहरू एभाइलेबल छ, अगाडि नै यसको भ्याक्सिनहरू लगाउने, अगाडि नै आफ्नो बडीमा त्यसको इम्युनिटी डेभलप गर्ने फर्स्ट तो भयो। र सेकेन्ड भयो भने कस्तो भने पानीहरू जुन हामी बाहिरको पानीहरू पिइरहेको हुन्छौँ, जहाँको पाए त्यहीँको पानी नपिएर बोइल गरेर घरकै पानी बोइल गरेर मजाले पिउन सकिन्छ। र नेक्स्ट भनेको हामी जुन चिसो भइसकेपछि खाना खान्छौँ बाहिर गएर, चिसो खानाहरू जसमा अलरेडी माइक्रो अर्गानिजमहरू जस्तै यो ब्याक्टेरिया साल्मोनेला ब्याक्टेरियाहरू त्यसमा प्रेजेन्ट भइसकेको हुन्छ, एकदम कन्टामिनेटेड टाइपको हुन्छ, हो यस्तो प्रकारको खानेकुराहरू चाहिँ अभोइड गर्ने। जस्तै बाहिर गएर खाइन्छ तर तातो खानेकुराहरू खाइयो भने चाहिँ जुन तातो हुन्छ जसमा चाहिँ ब्याक्टेरियाहरूको प्रेजेन्ट भइसकेको हुँदैन, त्यस्तो खानाहरू खाँदाखेरि चाहिँ केही फरक पर्दैन। सो हेल्दी टाइपको खानेकुराहरू, तातो खानेकुराहरू, तातो भन्नाले ठिक्कको तातो, सो जसमा ब्याक्टेरियाहरू प्रेजेन्ट भइसकेको नहोस्, सो त्यस्तो खालको खानेकुराहरू खाने। र हामीले बाहिरबाट जुन फ्रुटहरू लिएर आउँछौँ, भेजिटेबलहरू लिएर आउँछौँ, घरमा लिएर आउँछौँ, बाहिरको अलरेडी अब कस्तो प्रकारको हुन्छ, कस्तो मान्छेहरूले अब त्यहाँ इन्फेक्टेड टाइपको भएको मान्छेहरूले त्यहाँ छोको ओरेको हुन्छ। सो त्यो फुडहरू फ्रुट्सहरू भेजिटेबलहरू बाहिरबाट जुन घरमा ल्याइएको हुन्छ त्यसलाई मजाले वास गरेर मात्रै त्यसलाई खाने या पकाउने गर्ने। र अर्को कुरा नेक्स्ट कुरा भनेको मेन भनेको पर्सनल हाइजिनमा ध्यान दिने, आफ्नो इम्युनिटीलाई कसरी डेभलप गर्ने, कसरी राम्रो बनाउने, त्यो कुरातिर ध्यान दिने। सो यति गरिसकेपछि अभियसली नै यो टाइफाइड फिभरबाट बच्न सकिन्छ। हस्, आजको लागि टाइफाइड फिभरको जानकारी यति नै रहेको थियो। हस्, धन्यवाद, नमस्ते।